त्यही काम गर्ने साउले नै भगाको भनेर चाहिँ हल्लाहरु छ। खास यो कुरा के हो भन्दिनुस् न। यो त अब मैले त्यही हो रंगीन हातुई कोठामै पक्राउ गरिसकेपछि चाहिँ मैले प्रशासनमा फोन गरेर चाहिँ प्रशासनको यहाँ कर्मचारीहरु आउँदाखेरि यहाँले उहाँहरुले चाहिँ यही होटलमा भाएर आका मेरो कोठादेखि नै कोठाबाट भाएर यहाँ आउँदाखेरि यहाँबाट चाहिँ लिएर जाने चौकीमा भनेर अगाडि आंगनामा निकालेपछि चाहिँ त्यहाँबाट। अनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले लेक साइड मिडिया हेरेर बस्नु भएको छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ सदा झैं। आज पनि म उमेश खड्का आइसकेको छु र आज पनि एकजना अतिथि लिएर आएको छु। उहाँ को हुनुहुन्छ यहाँले हाइलाइट हेरे पनि थाहा पाइसक्नु भएको छ र उहाँ चाहिँ आँखा पनि देख्नु हुँदैन। उहाँले को चाहिँ श्रीमती लगभग कति 2-4 महीना कति 1 वर्ष होला लगभग श्रीमतीले चाहिँ छोडेर जानु भएको छ। उहाँलाई उहाँहरु पहिले सँगै काम गर्नुहुन्थ्यो र यही विषयमा उहाँसँग कुराकानी गर्नेछु र उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। हजुरलाई धन्यवाद। अलिकति अब मैले दर्शकहरुलाई थोरै यहाँको परिचय त गराइहाले हैन। तपाईको जुन आज भन्दा लगभग कति महिना अगाडि पो यो कुरा यो दशैं भन्दा पछाडी तिहार भन्दा अगाडि लगभग 1 वर्ष नै हुन लाग्यो। हजुर लगभग। हजुर कसरी यो चाहिँ तपाईहरु सुरुमा तपाईहरुको विवाह मागी बिहे कि भागी बिहे? मागी नै हो। मागी बिहे गरेको राम्ररी नै। हजुर घर कता तपाईको? घर खोटाङ हलेसी मल्टार। तपाईको श्रीमतीको उही हो नजिकै हो। नजिक हो। चाहिँ तपाईहरु दुई जना चाहिँ राम्ररी खुसी हाँसे खुसीमा बिहे भयो। बिहे भएपछि तपाईहरु काठमाडौँ आउने प्लान कसरी भयो? काठमाडौँ उसैले भने काठमाडौँ नै गएर बस्ने भनेर मैले नै हुन्छ भनेर चाहिँ लिएर आएको। काठमाडौँ बस्न लिएर आउनुभयो। हजुर अनि यहाँ बस्दै जाँदाखेरि चाहिँ अब श्रीमतीले पनि जब गर्नु हुँदो रहेछ यहाँले पनि जब गर्नु हुँदो रहेछ कसरी चाहिँ श्रीमती चाहिँ फरार हुनुभयो कुराहरू बताइदिनुस्। यो त अब त्यही काम गर्न राखे ठाउँबाट चाहिँ अब त्यहीबाट चाहिँ उ भएको भागेको। हजुर जस्तै नि तपाईले को श्रीमती जहाँ काम गर्नुहुन्थ्यो त्यही काम गर्ने साउले नै भगाको भनेर चाहिँ हल्लाहरु छ। खास यो कुरा के हो भन्दिनुस् न। यो त अब मैले त्यही हो रंगीन हातुई कोठामै पक्राउ गरिसकेपछि चाहिँ मैले प्रशासनमा फोन गरेर चाहिँ प्रशासनको यहाँ कर्मचारीहरु आउँदाखेरि यहाँले उहाँहरुले चाहिँ यही होटलमा भाएर आका मेरो कोठादेखि नै कोठाबाट भाएर यहाँ आउँदाखेरि यहाँबाट चाहिँ लिएर जाने चौकीमा भनेर अगाडि आंगनामा निकालेपछि चाहिँ त्यहाँबाट। अनि फेरि भोलि 10 बजे आउनु भनेर चाहिँ छोडेर जानुभयो र भोलिपल्ट 10 बजे उनीहरु त्यो मान्छे यहाँ थिएन पनि पछाडी अब बिहान चाहिँ भागेको। त्यो पनि तपाईले कसरी कहाँ भेट्नु भयो कुन कोठामा रंगेहात भनेको? जस्तै तपाईको कोठामा कि साउकै कोठामा? मेरो कोठामा। तपाईको कोठामा हुनुहुँदो रहेछ उहाँ? हजुर भनेपछि दुई जनाले सँगै रंगेहात भेट्नु भयो? हजुर। तपाईको त अब छलेको पनि हुन सक्छ किनकि तपाईले आँखा देख्नु हुँदैन र पनि अब तपाईले त थाहा हुन्छ नि त को मान्छे कता के भन्ने कुरा कसरी थाहा पाउनु भयो तपाईले? मैले त दुईटैलाई पक्रेको त्यही कोठामै पक्रेको। हजुर तपाई एक्लै जानु भएको थियो कोठामा? एकजना त्यही यहीँको सेक्रेटरी दाइ हुनुहुन्थ्यो त्यहाँबाट गेट उता रोड क्रस गरेर चाहिँ गेट भित्र हाल्देपछि अब यस्तै सिधै बाटो थियो त्यहाँबाट सिधै जान ठ्याक्कै कोठामै पुग्थे। कोठामै पुगिन्छ? हजुर ठ्याक्कै ठ्याक्कै पक्रिहाल्नु भयो। हजुर अनि के भन्नुभयो किन आएको मेरो रुममा भनेर तपाईले सोध्नु भएन? मैले मोबाइल लिन आएको भनौँ त्यहाँबाट। अनि मैले बुढीलाई 2 फरङ हिर्काइसकेपछि चाहिँ अनि त्यहाँबाट ऊ भाइ गयो। भाइ पछाडी अनि फेरि पछाडीबाट चाहिँ त्यो कोठा छिमेकीहरु आएपछि अनि फेरि पुगेको थियो। भनेपछि तपाईको कोठा पहिले पनि त्यसरी गइराख्दो रहेछ कि त्यो फर्स्ट टाइम रहेछ के रहेछ? यो जान त म सँगै जान्थ्यो जान चाहिँ अब म अब हामी सँगै जाँदाखेरि अब उसले रोड क्रस गराइन्थ्यो कहिले कहिले अब हामी दुईजना सँगै पनि जान्थ्यौँ अनि ऊ फर्केर आउँथ्यो। अब उनीहरूको अब म कहिलेकाहीँ नगएको बेला अब म बिहानै उठेर हिँड्दा पनि उनीहरू कन्ट्याक्टमा उ गर्दा रहेछन्। ए कन्ट्याक्ट हुँदो रहेछ उनीहरूको? हजुर जस्तै तपाईले सिन्दुर हालेर चाहिँ श्रीमती बनाएकोलाई त्यसरी अर्काले लाँदाखेरि तपाईलाई कतिको मन दुख्यो? मेरो मन त केही पनि दुखे हैन। मलाई चाहिँ एउटा डिभोर्स गर्दैदेखि मैले त जोसँग जानुपर्छ जा यहीँबाट त उहीसँग गए पनि जा अर्कै खोजेर जान्छन् जा यहीँबाट चाहिँ डिभोर्स गरेर हिँड्नुपर्छ। त्यही हो मेरो कुरा भन्दाखेरि उसले डिभोर्स गर्ने माने केटीले माने छैन। हजुर उसले नै लगेको भनेर प्रमाण भइसकेको छ। उसको पसल पनि यहाँ तल रहेछ। उसको पसल चाहिँ अहिले गरिरहेको छ कि बन्द छ के छ? अहिले पहिले नै बन्द भएको मुसिर 15 गतेदेखि नै बन्द गरिदिनु भएको। के पसल हो त्यो चाहिँ? होटल हो। ए होटल हो। होटलै पुरै बन्द गरिदिनु भयो? हजुर। ए त्यो साउको चाहिँ फ्यामिलीहरु छैनन्? फ्यामिलीहरु छन्। के उसको नाम भनिदिन सक्नुहुन्छ साउको? हजुर साउको उत्तम लोकचन्द तामाङ। ए भनेपछि उहाँको घर चाहिँ चितवन? चितवन। हजुर भनेपछि उहाँले नै भगाको भनेर तपाईलाई तपाईँ किटानीको साथ भन्नुहुन्छ? अब त्यो किटानीको साथै हो। अब यो मैले अब उहाँबाट मैले माइतमा पुर्याइसकेपछि नै फेरि पनि मलाई सम्पर्क गराएको थियो उसले। हजुर सम्पर्क गर्दाखेरि अब उसले त्यो अब सम्पर्क गरेको नम्बर त्यसैको नाममा टेलिकमबाटै मैले गरेर हेर्दाखेरि त्यसैको नाममा। भनेपछि केसहरू तपाईँले हाल्नु भएको छ कि छैन? छैन मैले कतै केस पुलिसमा के रिपोर्टहरु दिनु भएको छैन, केही पनि गराएन। किन दिन नदिनु भएको तपाईले अहिले सम्म? अब उनीहरुले नै मामला गइराछ भनेर ढाटिराखन्, मैले त्यतिकै चुप लाएर बसिराछु। यहाँ कपनमै पनि देखा बडाउको छोराले, मैले पहिला पनि भने हैन र चाहिँ अब म प्रमाण उनीहरुले प्रमाण खोजे। अब अस्ति नै मैले फोन गरेर सम्पर्क गर्न उ गर्दाखेरि चाहिँ अब प्रमाण खोज्यो भने यहाँ यिनेरी आउनुस् तपाईहरु, म यहाँदेखिकै म कपनमा तपाईहरुको छोरी मावला भनेर चाहिँ यहाँ कपनमा पनि पठाएछ। देख्ने मान्छे छन् उसैको होटल र त्यहाँबाट पनि छोडेर फेरि पनि भाइसकेछन् र अब उनीहरु लुके हिन्ने र चाहिँ म खोजी हिन्ने त उनीहरुलाई भन्न भन्दाखेरि उनीहरु त्यहाँबाट मसँग बोलाएछन्। ए तपाईसँग श्रीमतीको कुरा चाहिँ हुन्छ कि हुँदैन आजकल? छैन, हुँदैन। भनेपछि श्रीमतीसँग पनि पुरै छैन। फोन लाग्छ कि लाग्दैन? फोन स्विच अफ गरिसकेको छैन। श्रीमतीको मोबाइल स्विच अफ छ, त्यो जुन साउको चाहिँ साउको पनि स्विच अफ छ। भनेपछि पुरै चाहिँ उहाँहरुकै मिलोमितामा हिनेको भन्ने यहाँलाई लाग्छ? हजुर। अब के छ त, के गर्न चाहनुहुन्छ, तपाईको माग के छ? मन त त्यही डिभोर्सकै माग हो। भने डिभोर्स गरेपछि भयो यहाँ? हजुर। तपाईको केही पैसा सैसा लिएर हिँडेको वा केही छ कि छैन त्यस्तो? पैसाहरु त अब खर्चहरु त यहाँबाट जाँदाखेरि अब दिएरै पठाकै हो। अब त्यो पैसाको त अब के कुरा गर्नु छ र, उसले पनि अब दिए पनि देस् नदिए पनि त्यो मलाई मतलब केही कुरो भएन नि। ए हजुर। जस्तै तपाईसँग चाहिँ छुट्ने बेलामा चाहिँ सिधै दुईजना भागे कि वा माइत जान्छु भनेर हिँड्नु भयो कि कसरी निक्लिनु भयो तपाईको श्रीमती चाहिँ? माइत जान्छु भनेर चाहिँ अब भन्दा पनि अब म अर्कै ठाउँ काम गर्ने अर्कै ठाउँ बस्ने भनेर भने मसँग कोठामा, अनि त्यो भनिसकेपछि मैले उसको बाउलाई सम्पर्क गर्दाखेरि मेरी छोरीको ज्यान तलमाथि होला भने अनि मैले उही माइतैमा पुर्याइदिएर अनि हिँडेँ। ए माइतमा छोडिदिएर आउनु भएको? हजुर। भनेपछि अहिले चाहिँ माइतमा छैन? छैन। ससुरालले चाहिँ किन त्यस्तो भन्नुभयो, तपाईँले सिन्दुर हालेर ल्याएको श्रीमतीलाई त्यस्तो किन भन्नुभयो जस्तो लाग्यो? त्यो त अब खै उनीहरूकै अब आमाले नै आफ्नो खुसी गर भनेर भन्ने, अब फोनमा पनि अब उसले अब आफ्नो खुसी गर्छु भनेर भन्ने, अनि त्यही भएर चाहिँ अनि मैले पनि उहीँ पुर्याइदिएर चाहिँ ल तपाईहरु अब आफ्नो खुसी गर भनेर भन्ने, मम्मीले पनि तपाईहरु पनि मेरो छोरीको ज्यान तलमाथि होला भनेर भन्ने, अब मैले तपाईहरुको छोरी यहीँनेर ल्याइदिएछु तपाईहरु नै जिम्मेवारी हुनुस् भनेर चाहिँ अनि म घरतिर झरेको। अब मैले डिभोर्स गरेर हिँड भनेको छ, अब त्यही भनेर भन्दाखेरि म घर जानु उनीहरु सम्पर्क नगरिकन चाहिँ त्यतिकै अब उनीहरु आफू खुसीले नै पठाएका छन्। हजुर। तपाईँले त्यो जुन बेला रङ्गे हात भेट्नु भएको थियो त्यति बेला पनि तपाईँले रिपोर्टहरु केही गर्नु भएन? मैले त्यति बेला त्यही चौकियाँ लिएर गएँ, उसले दाइ माइल दाइ आउनु भएको थियो, त्यो चौकियाँ कुट्नु भयो माइल दाइले पनि। अब म बहिनी पनि भन्दिनँ त पनि दाइ पनि नभन्, मलाई देख्यो भने बाटो अलग गरेर हिँड्नुपर्छ तैँले भन भन्नुभयो उहाँले चाहिँ। हजुर। अनि त्यो भनिसकेपछि उनीहरुसँग पनि बोलचाल छैन पनि होला कि, अब त्यो चाहिँ मलाई थाहा भयो। तपाईँको श्रीमतीको नाम चाहिँ के हो? मन्जु कटवाल। मन्जु कटवाल। घर कहाँ? घर उहीँ हो, खोटाङ हलेसी महलटारे हो। अनि तपाईले अब धेरै मिडियाहरुमा इन्टरभ्यु पनि दिइसक्नु भएको छ, तै पनि अहिलेसम्म कन्ट्याक्टमा आउने यताउता केही छैन? छैन। ससुरालीबाट फोन पनि गर्नु भएको छैन यहाँलाई? गराएको छैन। भनेपछि कसैको केही थाहा छैन। तपाईको विचारमा चाहिँ यो के भएको जस्तो लाग्छ, श्रीमती कता छिन् जस्तो लाग्छ? यो अब उनीहरुले मिले महत्त्वमै चाहिँ त्यहीसँग पठाएर चाहिँ उनीहरु चुप लाएर बसेका हुन्। अब यसले के गर्छ र भनेर होला म चाहिँ अब अहिले काठमाडौँ भएर मात्रै हो, म गाउँ गएपछि म के साल्छु। भनेपछि गाउँ गएपछि तपाईँले केस हाल्दै हुनुहुन्छ? हजुर। भनेपछि अब तपाईँलाई चाहिँ धेरै दर्शकहरूले चिन्नु पनि हुन्छ, माया पनि गर्नुभएको छ, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब यो हेर्नुहुने र चिन्नुहुनेले अब यो फोटो सहितको मैले भिडियो हालिराखेको छु। हजुर। अब यो फोटो हेरेर चाहिँ सम्पर्क गरिदिनु होला, देख्नुहुनेले चाहिँ भन्न चाहन्छु सम्पर्क गरिदिनु होला। उहाँलाई चाहिँ तपाईँ चाहिँ उहाँसँग डिभोर्स गर्न चाहनुहुन्छ? हजुर। हस् त, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यसको लागि थ्याङ्क यू सो मच। केही भन्न मन छ? केही पनि छैन अब त। हस्, धन्यवाद। हजुरलाई धन्यवाद।